नमस्कार सरोज वाटिकामा स्वागत छ हजुरहरूलाई। केही दिन पहिला काठमाडौँमा यो फुलहरूको एक्सपो लागेको थियो। भिडियो त मैले हजुरहरूलाई बनाएर सेयर पनि गरेँ, हजुरहरूले मन पनि पराइदिनु भयो, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र मैले के फुलहरू के मलहरू किनेको थिएँ भनेर त्यो भिडियो चाहिँ मैले सेयर गर्न बाँकी थियो। एउटा मैले यो गुलाबको फुल किनेको थिएँ प्लान्ट्स, र आज फुली पनि राखेको छ, र मैले आज यसको रिपोर्टिङ पनि गर्ने हो। र केही मैले यो लिप मल्ट पतिङ्गरहरू किनेको थिएँ परलाइट, र केही यो मैले अर्किडहरूको लागि बार्क पनि किनेको थिएँ काठको बोक्रा। र मैले आज हजुरहरूलाई गुलाबको चाहिँ रिपोर्टिङ गरेर देखाउँछु। सानो खालको गुलाब चाहिँ पछि लगाउँछु। मन्डे भेला पनि मैले सेतो रङमा किनेको थिएँ, र एउटा फेरि एजेलिया पिङ्क कलरको पनि किनेको थिएँ। यति नै थियो हजुर मेरो सपिङ, र अगाडि मैले हजुरहरूलाई यो गुलाबको रिपोर्टिङ गरेर पनि देखाउँछु। मैले फेरि अघि हजुरहरूलाई देखाएँ मैले अहिले एक्सपोबाट के फुलहरू किनेर लिएर आएँ भनेर। फेरि मैले यो फुल लिएर आएको पनि अब 2-3 दिन भइसक्यो, र घरमा यिनीहरू सेट पनि भइसकेको छन्, र यो त्यति राम्रो माटो लागेन मलाई, र यो पोली ब्याग पनि अब फाटिनै सकेको छ। त्यही भएर मैले यसलाई रिपोर्टिङ गर्न लाएँ यो गुलाबलाई, र मैले फेरि हजुरहरूसँग भिडियो पनि बनाएर सेयर गर्छु भनेर। हुन त म यो पुरानै मेरो यो पर्स हो, र मलाई गुलाबहरू माटोको गमलामा एकदमै राम्रो लाग्छ, र म रिपोर्टिङ गर्दैछु। रिपोर्टिङ गर्नको लागि मैले कस्तो खालको माटो तयार गरेको छु भनेर हजुरहरूलाई देखाउँछु। अब यो मेरो आफ्नो गार्डनको यो पुरानो नै माटो हो, अब यो पनि एकदम नै हेल्दी राम्रो माटो छ। र अहिले मैले फेरि अब यो माटोमा केही फेरि बालुवा, अनि यसपछि यो पतिङ्गर, र यो कम्पोस्ट हो, हाम्रो घरमा नै हामीहरूले बनाएको गार्डन किचन वेस्टबाट बनेको एकदम नै राम्रो कम्पोस्ट छ। मलाई कम्पोस्ट त लगभग किन्नु पनि पर्दैन। यो सबै मिसाएर अनि फेरि यसमा फङ्गिसाइड पनि मैले राख्छु, किनभने गुलाबहरूमा पनि फङ्गसहरू लाग्ने डर हुन्छ। त्यही भएर राखेर मैले यो माटो भरेर फेरि यसमा रिपोर्टिङ गर्छु। फेरि सधैँ जस्तै अब गमलाहरूमा त हामीले यस्तो इँटाको टुक्राहरू राख्नुपर्छ, र यसमा अलरेडी इँटाको टुक्रा पनि थियो। र अब माटोहरू मिक्स गरेर म लगाउन पनि सुरु गर्छु। माटो पनि फेरि त्यस्तो तरिकाले हामीले एकदमै रेडी गरिसकेको छौँ, र अब यसरी पट्समा पनि हामीले भर्दै नै जान्छौँ माटो। यसको मैले अब माटोहरू हेरेँ, त्यस्तो नराम्रो पनि रहेनछ पटिङ सोइलहरू, र यसलाई फोर्न डर लाग्यो। यसलाई चाहिँ हामीले थपक्कै उठाएर नै यसमा राख्नुपर्ने भयो। केही माटो चाहिँ हामीहरूले झिक्यौँ, किनभने हुन त अब यो चिम्टे माटो छ, तर अहिले नै मलाई नयाँमा यो अलि धेरै चलाउन डर लाग्यो। अर्को वर्ष गोड्दाखेरि फेरि यसलाई हामीले यो माटोहरू अलिक केही नै झिक्नेछौँ, किनभने यो अब भर्खरै नयाँ पनि लिएर आएको छौँ, र राम्रोसँग सेट पनि भइसकेको छैन। माटो त यो चिम्टे माटो नै छ, तर कलमीहरू लगाउनलाई फेरि यस्तै खालको माटो पनि प्रयोग हुन्छ, र मैले आज अब आफ्नो घरको माटो माथिबाट हाल्छु। र यो पुरै अब अलिकति राम्रो बिरुवा हेल्दी भइसकेपछि एक वर्षपछि चाहिँ मैले यो केही माटोहरू तलबाट झिक्नेछु, त्यति बेला पनि म फेरि हजुरहरूसँग अवश्य सेयर गर्छु। हामीहरूले यसलाई रोपेर पनि ल्याइसकेको छौँ, र गुलाबको लागि प्रशस्तै लाइट घामहरू चाहिन्छ फुल्नको लागि। त्यही भएर मैले यता मेरो बरन्डातिर एकदमै घाम लाग्ने ठाउँमा राखेको छु। र फेरि फुलहरू हामीले यसरी रोपिसकेपछि पानी पनि यिनीहरूलाई दिनुपर्ने हुन्छ, र यसरी मैले पानी पनि राखेँ यसलाई। अब हुन त मैले आज अब पहिला पनि बनाएर देखाइ नै रहने यो भिडियो हो, र हजुरहरूलाई बनाएर पनि देखाएँ। यसको अगाडि पनि अब कस्तो रूपमा जान्छ यो के हुन्छ फेरि मैले हजुरहरूसँग अवश्य पनि सेयर गर्नेछु। मलाई सबभन्दा मन परेको तलबाट एउटा स्टिक छ, र माथि आएर यस्तो झप्प पनि भइराखेको छ, त्यो नै मलाई यसको एकदम नै मन परेको हो। र यति बेरसम्म हजुरहरूले भिडियो पनि हेरिदिनु भयो, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि पहिलोचोटि सरोज वाटिका हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।